शान्ति र आनन्द के हो? ओशो तपोवनमा शान्ति छ कि मानव स्वयंमा? यदि हरेक मान्छेमा शान्ति छ भने किन मानव अशान्त छ आज? हिजोको तुलनामा आज टोल टोलमा विद्यालय र महाविद्यालय खुलेका छन्, तर मानव झन् उग्र, झन् आक्रामक, झन् जिद्दी, झन् विक्षिप्त हुँदैछ। के समृद्ध हुनु नै शान्त हुनु हो? कसरी मानवलाई दिगो शान्तिको अनुभव गराउने? अबको हाम्रो सत्र रहेको छ भित्र खुसी बाहिर शान्ति। स्वामी आनन्द अरुण र डाक्टर राजु अधिकारीसँग निराजन भण्डारी। इस सत्र पश्चात स्वामी अरुण स्वामीद्वारा लिखित उनको बायोग्राफी अचम्मो मैले देखेँ र नेपालमै आध्यात्मिक किताबहरूमध्ये सबैभन्दा बढी बिक्री भएको सन्त दर्शनको बुक साइनिङ हुनेछ र तपाईहरूलाई यदि बुक साइनिङ गराउन मन छ भने कृपया उता हाम्रो बुक साइनिङ हलमा जानुहोला। बोधिसत्व स्वामी आनन्द अरुण। बोधिसत्व स्वामी आनन्द अरुण ओशो तपोवन नेपालका संस्थापक र संयोजक हुन्। पेशाले इन्जिनियर हुने चर्चित लेखक तथा कुशल वक्ता पनि हुन्। उनले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युएसएडी जस्ता विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा इन्जिनियरिङ सल्लाहकारको रूपमा काम गरिसकेका छन्। उनको पछिल्लो पुस्तक लोन सिकर्स मेनी मास्टर्स छोटो अवधिमा निकै लोकप्रिय भएको थियो। उनी प्राय काठमाडौँ पोस्ट दैनिकमा पनि लेख्छन्। सानैदेखि अध्यात्ममा झुकाव भएको बताउने उनी नेपाल र विश्वभर रहेका ओशो कम्युन र ध्यान केन्द्रहरूको निरीक्षक र सल्लाहकारको रूपमा सक्रिय छन्। डाक्टर राजु अधिकारी। डाक्टर राजु अधिकारी आहारविद हुन्। उनी योग विज्ञान तथा स्वास्थ्य जीवनशैलीका प्रशिक्षक समेत हुन्। उनले योग विज्ञान र मानव चेतनामा विद्यावारिधि गरेका छन्। उनका तपाईँका लागि योग, खाने कसरी, पिउने कसरी, यस्तो होस् जीवनशैली, जिन्दगी, रिल्याक्स प्लिज, आखिर रोज नै के जस्ता पुस्तकहरू प्रकाशित छन्। निराजन भण्डारी पत्रकारिता गर्नुहुन्छ। हाल उहाँ AP1 टिभीमा आबद्ध हुनुहुन्छ र त्यहाँ कार्यक्रम निर्माता तथा प्रस्तोताको भूमिका निर्वाह गर्नुहुन्छ। साथै उहाँ न्युज ब्याङ्क नेपाल सञ्चालन गर्नुहुन्छ। यसअघि उहाँ टाइम्स FM-मा कार्यक्रम संयोजक हुनुहुन्थ्यो। अब बिना कुनै ढिलाइ म सत्र भित्र खुसी बाहिर शान्तिका वक्ताहरूलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। सुन्दरताको एउटा पर्यायवाची पोखरा, सृजनाको पनि पर्यायवाची पोखरा। सृजना र सुन्दरता सँगसँगै यो पोखराले धेरै इतिहास पनि रोचेको छ। त्यस्तो सुन्दर भूमि, सृजनशील भूमि, उर्वर भूमिबाट सम्पूर्ण दर्शक महानुभाव, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत अनि नमस्कार। जय ओशो, जय गुरुदेव। म निराजन भण्डारी यो सत्रमा समन्वयकर्ताको भूमिकामा उपस्थित छु। आज यो सेसनमा कुराकानी गर्नको लागि, आफ्नो अनुभव प्रस्तुत गर्नको लागि जो हुनुहुन्छ उहाँहरूको परिचय कार्यक्रममा गराइसक्नु भएको छ। उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र 10औं संस्करणसम्म यति मिठो, यति राम्रो, यति सृजनशील कार्यक्रम गर्न सफल हुनुभएकोमा आयोजकप्रति पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ यति राम्रो, भव्य र सभ्य कार्यक्रमको लागि। हाम्रो यो सत्रको विषय असाध्यै गम्भीर छ। भित्र खुसी बाहिर शान्ति। वास्तवमा अहिलेको यो समाजले न भित्र शान्त भनौँ भित्र खुसी हुन दिइरहेको छ, न बाहिर शान्ति नै छ। यति धेरै तनावका बीच हामी हाम्रो दैनिकी निर्वाह गरिरहेका छौँ। आजको यो विषयवस्तुभन्दा टोटल हामी बाहिर छौँ। न हामी शान्त छौँ, न हामी खुसी छौँ। वास्तवमा त्यो शान्ति र त्यो खुसी कहाँ छ, त्यसलाई केलाउने प्रयास आजको यो सत्रमा हामी गर्नेछौँ।
बोधिसत्व स्वामी आनन्द अरुण र डाक्टर राजु अधिकारी अगाडि हुनुहुन्छ। अब यो सत्र सुरु गर्नुभन्दा अगाडि अलिकति म पृष्ठभूमितर्फ लाग्न चाहन्छु। बोधिसत्व स्वामी आनन्द अरुणज्यूले एउटा अभियान सुरु गर्नुभएको छ र जोसुकैलाई पनि जुनसुकै फोरममा पनि यो कुरा राख्नुहुन्छ। चाहे एउटा सानो 2 जनाको मिटिङ होस् अथवा राष्ट्रसङ्घको मिटिङ नै किन नहोस्, मन्त्री परिषदको मिटिङ होस् अथवा संसदभित्रको, जहाँसुकै यदि त्यसको सुरुवात सानो प्रार्थनाबाट गर्ने हो भने, ध्यानबाट गर्ने हो भने त्यसको माहौल अर्कै हुन्छ र त्यसको अन्त्य जोक्सबाट गर्ने हो भनेदेखि त्यसको माहौल अर्कै हुन्छ। स्वामीजीले यो खालको अवधारणा ल्याउनु भएको छ। त्यसकारण यो सुन्दर नगरी पोखराको यति मिठो कार्यक्रममा हामी त्यो प्रयोग किन नगर्ने भन्ने मलाई लागेको छ। हामी सानो ध्यान भनौँ, अब स्वामीजी हाम्रो साथमा हुनुहुन्छ, प्रार्थनाबाट यो कार्यक्रमलाई शुभारम्भ गर्छौँ। स्वामीजी हामी केही साउन्ड प्रयोग गरौँ कि यत्तिकै? ओके। स्वामीजीको बारेमा त्यो साउन्ड यहाँ बनाउन्जेल म थोरै जानकारी गराउन चाहन्छु। बोधिसत्व स्वामी आनन्द अरुण ध्यानको अर्को एउटा पर्यायवाची शब्द हुनुहुन्छ। नेपालमा ओशो मुभमेन्ट भित्र्याउने एकमात्र व्यक्ति हुनुहुन्छ स्वामी आनन्द अरुण। अहिले विश्वभर ओशोलाई पढ्ने, बुझ्ने र अवलम्बन गर्ने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। स्वामीजी लामो समय ओशो सँगसँगै रहनुभयो, ओशोको सानिध्यमा रहनुभयो, आफूले पनि ध्यान गराउनुभयो र त्यो ओशोको ऊर्जा हामी स्वामीजीबाट अहिले प्राप्त गर्न सक्छौँ। डाक्टर राजु अधिकारी नयाँ पुस्ताको एकजना होनहार प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। आज एउटा संयोग के पनि छ भने स्वामीजी इन्जिनियर हुनुहुन्छ होइन, पेसाले, पढाइले, अहिले आध्यात्मिक यात्रामा हुनुहुन्छ, आध्यात्मिक जागरणमा हुनुहुन्छ। राजुजी डक्टर हुनुहुन्छ, डाक्टर राजु अधिकारी। विशेष गरेर खाने कसरी भन्ने विषयको जुन पुस्तक उहाँले ल्याउनु भएको थियो, त्यो पुस्तक अस्ति पनि एकजना व्यक्तिसँग कुराकानी भएको थियो। त्यो पुस्तक मेरो घरमा त छ, किचनमा छ, म धेरै डिटेल त पढाएको छैन, तर त्यो किताबको टाइटलले मैले किने हो भन्नुहुन्थ्यो क्या उहाँले। यसको अर्थ के हो भनेदेखि अहिलेको समयमा खानपान विशेष मान्छेको रुचिको विषय छ, तर के खाने के नखाने भन्ने मान्छेहरूलाई थाहा छैन। त्यस कारणले धेरै रोगहरू निम्तिएका छन्। डाक्टर राजु अधिकारीको त्यो पुस्तकले त्यसको निवारण गर्छ। एकजना डक्टर, एकजना इन्जिनियर, तर कुराकानीको विषय अध्यात्म धेरै र सँगसँगै सांसारिक पनि। आज हामी यो प्रकारको यो संयोगमा पनि रहेका छौँ। अब सानो प्रार्थनाबाट हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ। मैले अघि नै पनि जानकारी गराएँ, स्वामीजीले सानोदेखि ठुलो सबै कार्यक्रमहरूको शुभारम्भ प्रार्थनाबाट गर्ने र अन्त्य जोक्सबाट गर्ने भन्ने एउटा अभियान सुरु गर्नुभएको छ। र वास्तवमा सुरुमा प्रार्थना गर्दाखेरि यो अस्तित्वले जुन एउटा ऊर्जा हामीलाई दिएको छ, त्यो ऊर्जा ग्रहण गर्दै कार्यक्रम अगाडि बढाउँदाखेरि त्यसको सौन्दर्यता र त्यसको प्रभावकारिता अझ धेरै प्रगाढ रूपमा अगाडि बढ्छ। र कार्यक्रम अथवा कुनै पनि मिटिङको अन्त्यमा जोक्स भन्दाखेरि त्यो बिचको समयमा जति पनि मनमुटाव हुनसक्छ, विचारको विमर्श हुन्छ, एकअर्कालाई चित्त नबुझ्न सक्छ, त्यसलाई चाहिँ त्यो जोक्सले हाँसेर अङ्कमाल गर्दै विदाई गर्न सकिन्छ भनेर स्वामीजीले त्यो ल्याउनु भएको छ। हामीले लगभग त्यो सुरुवात गरेका छौँ। अब आजको यो सेसन पनि हामी त्यही क्रमबाट सुरुवात गर्ने क्रममा रहेका छौँ। आज कार्यक्रमको लगभग यो अन्तिम सेसन पनि हो। पोखराको यो सुन्दर नगरीमा यति मिठो प्राकृतिक माहौलका बिच यो मौसम पनि अत्यन्तै मदमोहक छ। यो मदमोहक मौसममा साहित्य अनुरागीहरू, देशका दिग्गज व्यक्तित्वहरू, बुद्धिजीवीहरूलाई एकै ठाउँमा भेला गराएर जुन प्रकारको यो कार्यक्रमको आयोजना प्रत्येक वर्ष हुने गर्दछ, यसपटक 10औं संस्करणसम्म आइपुगेको छ यो कार्यक्रम र हरेक वर्ष पोखरामै हुने गर्छ। वास्तवमा किताबका पारखीहरूको बहानामा देशका सम्पूर्ण क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति यहाँ हुने गर्छ। र यहाँ म्युजिकको तयारी होउन्जेल म जानकारी गराउँछु। स्वामीजीका धेरै किताबहरू छन्, त्यसमध्येमा सन्त गाथा यस्तो पुस्तक हो जहाँ धेरै सन्तहरूको बारेमा स्वामीजीले आफूले भेट्नुभएको सन्तहरूको बारेमा लेख्नु भएको छ। त्यो किताब
धेरैभन्दा धेरै पाठकहरूको माझ छ, धेरैको घर घरमा त्यो किताब छ र हामीले स्वामीजीको कुरा गर्न छ त स्वामीजीको त त्यो किताब त हामीले पढेका थियौँ भन्नुहुन्छ धेरैजनाले। आज त्यो किताब यहाँ पनि छ हाम्रो ओशोसँग सम्बन्धित, स्वामीजीसँग सम्बन्धित तपोवनले निकालेका धेरै किताबहरू यहाँ स्टलमा पनि छन्। यो सेसनपछि स्वामीजीको हस्ताक्षरसहित त्यो किताब यहाँ तपाईँले लिन सक्नुहुन्छ र साथमा स्वामीजीको अचम्म जो मैले देखेँ भन्ने पुस्तक, ओशोसँग रहँदा स्वामीजीले देख्नुभएका अत्यन्तै अद्भुत घटनाहरू जुन अचम्म लाग्दो जस्तो लाग्छ जो कोहीको लागि, तर एक साधकको लागि भनेदेखि त्यो एउटा प्रेरणाको स्रोत पनि हुन्छ। त्यो पुस्तक पनि यहाँ छ। त्यो दुईवटा पुस्तकमा स्वामीजीको हस्ताक्षरको कार्यक्रम पनि छ। यसमा पनि सहभागी हुनको लागि म सबैलाई आग्रह गर्छु। र डाक्टर राजु अधिकारी पनि एकदमै चर्चित लेखक हुनुहुन्छ। 6वटा किताब प्रकाशित भइसकेको छ राजु सरको, 4वटा किताब आउने क्रममा रहेको छ र किताब लेख्ने बाहेक एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। हामी आध्यात्मिक व्यक्तिहरूले बागमतीलाई यति धेरै श्रद्धाको साथ लिने गर्छौँ। बागमती सफाइको एउटा अभियान अहिले पनि चलिरहेको छ, त्यसका अभियन्ताहरूमध्येको एक प्रमुख अभियन्ता पनि हुनुहुन्छ डाक्टर राजु अधिकारी र साथमा अहिले उहाँ ओम आदि फाउन्डेसनको प्रवक्ता पनि हुनुहुन्छ। बाल गुरु जसले धेरै व्यक्तिहरूलाई आध्यात्मिक मार्गमा लाग्नको लागि प्रेरणा दिइरहनु भएको छ, बाल गुरुको शिष्य हुनुहुन्छ र त्यो संस्थाको प्रवक्ता पनि हुनुहुन्छ डाक्टर राजु अधिकारी। यसर्थ दुईवटा संस्थाका दिग्गज व्यक्तित्वहरूसँग आज हामी साक्षात्कार गर्दैछौँ। भित्र खुसी, बाहिर शान्ति। तर यो सुन्दा दुईवटा शब्द जति दुईवटा अक्षरले मात्रै बनेका छन्, खुसी र शान्ति, वास्तवमा त्यो प्राप्त गर्न पहाड उचाल्न भन्दा पनि ठुलो छ, त्यति धेरै चुनौती छ। त्यसको केही अंश प्राप्त गर्न के गर्नुपर्छ भन्ने आजको यो छलफलबाट टुङ्गो हुनेछ। तपाईँले केही न केही आजको यो कुराकानीबाट थाहा पाउनुहुनेछ। प्राविधिक साथीहरू लागि परिरहनु भएको छ। एकैछिन सानो प्रार्थनाबाट हामी कार्यक्रम शुभारम्भ गर्ने सोचमा रहेका छौँ, त्यसकारण अलिकति विलम्ब भएको छ। यदि त्यहाँ गाह्रो हुन्छ भने हामी सिधै पनि बजाउन सक्छौँ। हामी यहाँको परिस्थिति अनुसारको तत्काल निर्णय गर्दैछौँ। योबाट सिधै अनियर नै जान्छ यो साउन्ड। फेस्टिभलमा उपस्थित सम्पूर्ण महानुभावहरू र युट्युब र फेसबुक मार्फत हामीलाई प्रत्यक्ष रूपमा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि स्मरण गराउँ, हामी पोखराको लेक साइडबाट छौँ। यो करिब अपराह्नको मनमोहक समयमा प्रत्यक्ष रूपमा हामी जोडिएका छौँ बुक फेस्टिभल मार्फत, यो लिटरेचर फेस्टिभल मार्फत। र यतिखेर बोधिसत्व स्वामी आनन्द अरुण र डाक्टर राजु अधिकारीसँगको सेसन भित्र खुसी बाहिर शान्ति, यो शीर्षकको सेसन हामी सञ्चालन गर्ने क्रममा रहेका छौँ। शुभारम्भ हामी एउटा सानो प्रार्थनाबाट गर्छौँ।
गच्छामि। यो छोटो प्रार्थनाबाट हामीले भित्र खुसी बाहिर शान्ति यो सेसनको शुभारम्भ गरेका छौँ। अब हामी कुराकानी सुरु गर्छौँ। स्वामीजी, आजको जुन विषयवस्तु रहेको छ, भित्र खुसी बाहिर शान्ति, खुसी र शान्ति के हो स्वामीजी? खास यो एउटा अनुभूति हो कि कसरी महसुस हुन्छ? यो खुसी र शान्तिलाई सामान्य व्यक्तिले बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ? यो संसारमा जति उपद्रवी व्यक्ति छन्, जति हत्या गर्छन्, हिंसा गर्छन्, हेर्नु होला, तिनीहरू आनन्दित व्यक्ति होइन। त्यो बेचैन व्यक्तिहरू, अशान्त व्यक्तिहरू, दुखी व्यक्तिहरू। त्यस कारणले लड्ने मान्छेलाई हामीले दुखी बनाएर राख्छौँ। हेर्नुहोस्, न त लड्नै सक्दैनौँ। जस्तो आर्मी होइन, अब हाम्रो दृष्टिकोण कस्तो छ भने आर्मीलाई ब्यारेकमा राखिन्छ, परिवारबाट टाढा राखिन्छ होइन, र मनुष्यको एउटा जो स्वाभाविक इच्छा हो, प्रेम, काम वासना, त्यसबाट वञ्चित राखिन्छ होइन। अनि उसको भित्र जब प्रेम र काम वासनालाई तपाईँ दबाउनु हो भने त्यो मान्छे दुखी हुन्छ, र दुखी मान्छे क्रोधित हुन्छ। अनि उसलाई जब हामीले फायर भन्छौँ र पिट भन्छौँ, नर्मली हेर्नु होला, पुलिसलाई जब अर्डर जबसम्म हुँदैन पिट्नलाई, बडो संयमित हुन्छ। एकचोटि अर्डर पर्दा साथ त्यो एकदम जङ्गली बनेर आउँछ होइन, किनभने त्यसको भित्र जुन क्रोध छ, दमित छ, त्यो बाहिर निस्किन्छ। सुखी व्यक्ति जुन छ त्यो हिंसक हुनै सक्दैन। त्यो अधिकांश जो अहिले युद्ध भइरहेछ, जो युक्रेनमा रुसमा युद्ध भइरहेछ, त्यो हेर्नुहोस् न, त्यति मान्छे मरिरहेका छन्, बडो हेर्दाखेरि नि बडो पीडा हुन्छ। त्यो कसले गराइरहेका छन् होइन? यदि राजनेताहरू आनन्दित हुन्थे, सुखी हुन्थे, सङ्गीत बजाउँथे, भायोलिन बजाउँथे, नाच्थे, ध्यान गर्थे भने युद्ध हुन सक्थेन होइन। उनीहरूसँग शक्ति छ, सम्पदा छ, मान छ, तर सुख छैन। उनीहरू सुखी नभए पनि आफू मात्रै अशान्त छन्, र अशान्त मान्छेसँग जब पावर आउँछ उसले अरूले पनि अशान्त पार्छ। त्यस कारणले युद्ध भइरहेको छ होइन। स्वामीजी, यो सुख र शान्तिको कुरा गर्दा शान्तिले सुख ल्याउँछ कि सुखले शान्ति ल्याउँछ? स्वामीजी, यो सुख र शान्ति भन्ने शब्द हामी जसरी प्रयोग गर्छौँ एकदमै सानो सानो शब्द छ। सुखबाट शान्तितिर जाने हो कि शान्तिबाट सुखतिर आउने हो स्वामीजी? दुइटै एउटै चिजको दुईवटा नाम मात्रै हो। हेर्नुहोस् होइन, जब तपाईँ आँखा आज तपाईँ ध्यान गर्नुहुन्छ, आँखा चिम्लेर जब भित्र जानुहुन्छ के हुन्छ? दुइटै हुन्छ, अत्यन्त सुख हुन्छ र अत्यन्त शान्ति हुन्छ होइन। र दुइटै एउटै यही चाहिँ चिजको दुईवटा अभिव्यक्ति मात्रै हो होइन। जब तपाईँ बेचैन हुनुहुन्छ, क्रोधित हुनुहुन्छ, के हुन्छ? दुखी पनि हुनुहुन्छ, अशान्त पनि हुनुहुन्छ। त्यस कारणले सुख र शान्ति जोडिएका हुन्, एउटै सिक्काका दुईवटा पाटा हुन्। यसलाई अलग अलग राखेर सुख एकातिर शान्ति एकातिर भन्ने त्यो सम्भव छैन? सम्भव छैन। दुखी मान्छे शान्त हुन सक्दैन, र जो सुखी मान्छे छ ऊ अहिंसक हुन सक्दैन, अशान्त हुन सक्दैन। डाक्टर राजु अधिकारी, हामी सुख र शान्तिको कुरा गरिरहेका छौँ, र आजको जुन विषयवस्तु रहेको थियो त्यो विषयवस्तु जहाँसम्म लाग्छ यो शब्द यो चयन गर्ने र यो शब्द छान्ने एकजना व्यक्तिमा तपाईँ पनि हुनुहुन्छ होइन। तपाईँको पुस्तक, खानपिनको जुन पुस्तक छ नि, मोस्ट पपुलर पुस्तक भनेर अघि पनि मैले भने,
खाना र खुसीको अन्तर सम्बन्ध के छ ताकि तपाईँले त्यो किताब लेख्नको लागि उत्प्रेरणा जाग्यो? पहिलो सुख स्वादिष्ट भोजन, दोस्रो सुख अरू अरू। त हाम्रो कायालाई सबैभन्दा प्राथमिक सुखानुभूति दिने भोजनले हो। 4.5 हातको शरीरलाई 4.5 अङ्गुलको जिब्रोले शासन गर्छ र यो जिब्रोको प्रसन्नता चाहिँ स्वादिष्ट भोजनमा छ। तर स्वादमा मात्रै हराइयो भने अशान्ति हुन्छ, किनभने रोग आउँछ। तर स्वादलाई स्वास्थ्यसँग, निरोगितासँग, आरोग्यसँग, तन्दुरुस्तीसँग, आध्यात्मिकतासँग, धार्मिकतासँग, निरामिषता यानि कि सात्विकतासँग जोडियो भने फेरि त्यो सुखमा जान्छ। आजभोलि अस्तव्यस्त छौँ हामी, व्यस्तमस्त बन्नु नै सुखानुभूति हो। यो सबैको सुरुवात भोजनबाट हुन्छ। जसरी घरको सानो इकाइ इँटा, बालुवा, ढुङ्गा, कणहरू हुन्, यो मानवरूपी काया पिण्डको संरचना गर्ने सानो इकाइ चाहिँ हामीले खाएको खानाको सानो घटक हो। तसर्थ जस्तो खायो अन्न त्यस्तै बन्छ मन, जस्तो पियो पानी त्यस्तै जिन्दगानी। आहार शुद्धौ स्वत्त शुद्धि, स्वामीजी सत्त शुद्धौ ध्रुवा स्मृति। म मनुष्य हुँ, म मानव हुँ भन्ने बोध स्मृति आउनलाई त खाना सही हुनुपर्छ, नभए त्यो बुद्धिमाथि, विवेकमाथि, बोधमाथि, स्मृतिमाथि, आस्थामाथि, मान्यतामाथि, धारणामाथि, दृष्टिकोणमाथि, समझमाथि आवरण चढ्छ, कुरा बिग्रिन्छ। डाक्टर राजु अधिकारीले एकदमै सरल रूपमा यो सुख र खानाको कुरा, तर खाना कस्तो खाने भन्ने विषयमा छोटकरीमा एकदमै गहन कुरा गर्नुभएको छ। स्वयं चाहिँ अब ध्यानलाई, अब जस्तो बाहिरी भोजनको त हामीले कुरा गऱ्यौँ, ध्यानलाई हामी आत्माको भोजन भन्ने गर्छौँ। अब नेपालमा ध्यानको कुरा गर्नुपर्दा स्वामीजी त एउटा पर्यायवाची शब्द नै हुनुभएको छ। बाहिरी शरीरको भोजन र भित्री शरीरको भोजन र त्योबाट प्राप्त हुने सुख अनुभूतिलाई कसरी व्याख्या गर्न सकिन्छ स्वयंजी? ध्यानबाट प्राप्त हुने सुख जुन भित्री हृदयको भोजन हो, आत्माको भोजन हो, त्यो भोजन ग्रहण कसरी लिने र त्यसबाट तृप्त कसरी हुन सकिन्छ स्वयंजी? अब तृप्ति र आनन्दको जुन स्रोत छ त्यो हाम्रो भित्रै छ। एउटा भ्रम छ बाहिर कि हामीसँग धेरै पैसा भयो भने सुखी हुन्छौँ, यो भ्रमै हो। किनभने धेरै पैसा भएका व्यक्तिहरू पनि आज अमेरिकामा सुसाइड गरिराखेका छन्। हलिउडका प्रसिद्ध हिरो हिरोइनहरू अर्बौँ रुपियाँ छ होइन उनीहरूसँग। उनीहरू वैभवले किन्न सक्ने भौतिक सुविधा, ठुलो घर छ, बेस्ट कार छ, ब्याङ्कमा पैसा छ, जहाँ घुम्न सक्ने क्षमता छ, तर सुखी हुनुहुन्न होइन। त्यस कारणले यो अहिले हामीले सुखको परिभाषा राम्रोसँग बुझ्नुपर्छ। मेरो दृष्टिकोणमा मैले जहाँ देख्छु दुखी मान्छे मात्रै देख्छु होइन। नानकले पनि भन्नुभयो, गुरु नानक सिखहरूको गुरु, उहाँले के भन्नुभयो? नानक दुखिया सब संसार। नानकको टाइममा पनि त राजाहरू थियो होइन, बादशाहहरू थिए, नानकसँग भेट्न पनि आउँथे। नानकले त्यसमा कसैले सुखी देख्नु भएन। र सम्पन्न थिए होइन। पैसाले सम्पन्नता ल्याउँछ, सुविधा ल्याउन सक्छ, तर सुख ल्याउन सक्दैन। सुख ल्याउनलाई हामी अन्तर्यात्रा गर्नुपर्छ, साधनै गर्नुपर्छ होइन। र साधक जुन छ, कबीर जस्तो मान्छे लिनु केही पनि छैन, जिन्दगीभरि उहाँ लुगा बनाउनु भयो, बेच्नुभयो, एउटा लुङ्गी लाएर धोती लाएर हिँड्नुहुन्थ्यो, गन्जी पनि लाउने पैसा हुन्थेन, 24 घन्टा हाँसिराख्नुहुन्थ्यो होइन। त्यो सुखको जुन स्रोत छ त्यो हाम्रो भित्र छ। बाहिर खोज्नु नि मूर्खता हो र बाहिर खोज्नले नि दुःख पाइन्छ होइन। किन बाहिर सुखका, मेरो दृष्टिकोणमा बाहिर सुखका आश्वासनहरू छन्, त्यो आश्वासन कहिले पुरा हुँदैन होइन। जस्तो हामी विद्यार्थी थिएँ, कस्तो लाग्थ्यो भने ल इन्जिनियरिङ पास गरेपछि त कलेजमा पो दुःख छ, पैसा कमाइएला र बडा सुख होला होइन। जब कलेजबाट बाहिर आयो अनि के लाग्यो भने हो सुख त युनिभर्सिटीमा थियो, आनन्द थियो त्यहाँ होइन, केही झन्झट थिएन। अहिले त्यत्रो रेस्पोन्सिबिलिटी छ, यति झन्झट छ। सुखको आश्वासन छ संसारमा। The world promises happiness, but it never
डिलिभर्स ह्याप्पिनेस। यही देखेर संसारका सारा खेल देखेर हामी जोगी भएका हौँ। किनभने अब तपोवनमा बस्यौँ हामी, सामान्य दाल भात खाएर यति आनन्द आउँछ होइन, जङ्गल हरियाली देखेर यति आनन्द आउँछ। म विदेश घुम्छु ओशोको काम प्रचार गर्नलाई, त्यो अमेरिका इङ्ल्यान्डमा गएर बेस्ट होटलमा बस्दाखेरि पनि केही सुख आउँदैन, दुःखै दुःख आउँछ होइन। त त्यही कारणले जहाँ चित्त शान्त हुन्छ, जहाँ आनन्द, जहाँ हामी अन्तर्मुखी हुन्छौँ, सबै सुखको खजाना भित्र छ। त्यसले संसारलाई सुखी बनाउनलाई धेरै हामीलाई पैसा चाहिने, सुविधा चाहिँदैन। मान्छेलाई सिर्फ अन्तर्यात्रा गर्न सिकाइदिनुहोस्, आँखा चिम्लेर शान्त बसेर आफ्नो भित्रको खजाना देख्नु, संसार सुखी हुन्छ। त्यस कारणले संसार गरिब छ, यो मूर्खताले गरिब हो होइन। यसमा कुनै चिजले धन, अब यस्तो लाग्छ नेपाल धनी भयो भने सुखी होला। अमेरिकालाई गएर हेर्नुहोस् न, कति धनी छ, कति मान्छे सुखी छन्। सबभन्दा बढी मान्छे पीडित अमेरिकामै छ। कोही सुत्न सक्दैन बिना औषधि नखाइकन। 25% व्यक्ति त डिप्रेसनको औषधि खाइरहेका छन्, रातिको निद्रा लाग्दैन होइन। त्यस कारणले सुखको आश्वासन बाहिर छ, सुख बाहिर छैन, धोका छ बाहिर, सुख भित्र छ। अब म डाक्टर राजु अधिकारीलाई सोध्छु, सुखको आश्वासन मात्रै छ यो बाहिरी जगतमा होइन, वास्तविक सुख आफूभित्रै छ। तर पनि भौतिक सुख सुविधाको लागि हामी दौडिन्छौँ, देश विदेश जान्छौँ। डाक्टर साहब पनि अमेरिका र नेपाल आउजाउ गरिरहनुहुन्छ। अब एकजना आध्यात्मिक यात्रामा हिँड्नु भएको व्यक्ति हुनुहुन्छ तपाईँ। सुख यहीँ छ, सबै छ, भौतिकताले केही पनि दिँदैन भन्दै अमेरिका र नेपालको आधा आधा बसाइ किन हुन्छ तपाईँ? तपाईँ जस्तो व्यक्तिले त त्यो चिजलाई त आत्मसात गर्नुभएको छ। मतलब वास्तविकता र बोलाइमा फरक भएर हो अथवा के कारण हो? तपाईँ आफै नै एकजना त्यो यात्रामा हिँडेको यात्री नै यो प्रकारको अमेरिका बस्ने, नेपाल बस्ने सुखको लागि हो कि भौतिकताको लागि, के को हो लागि हो भन्ने हुन्छ नि, त्यसको उत्तर के छ तपाईँसँग? निराजनजीले बडो अन्तर्विवेक प्रयोग गरेर प्रश्न राख्नु हो। वास्तवमा स्वामीजीले भन्नुभयो बाहिर सुखको आश्वासन छ, तर सुखको रसास्वादन त भित्र छ। बाहिर सुखको चाहिँ आश्वासन छ, रसास्वादन त भित्र छ। सुख शरीरलाई हुन्छ, शान्ति मनलाई हुन्छ, आनन्द आत्मालाई हुन्छ। अब सुख शान्ति चाहिँ मनस्थिति परक छ, परिस्थिति परक छैन। त्यसकारण अमेरिका जाँदैमा मेरो सुखको शान्तिको डिग्री बढ्ने होइन। सुख र शान्तिका लागि पूर्वीय ऋषिमुनिले दिएको ज्ञानलाई शिशिमुनिहरूका बिचमा बाँड्न गएको। अब ठिक छ, राजु सरले एकदमै सठिक उत्तर दिनुभएको छ। वास्तवमा हामीले पहिलादेखि हेर्ने हो भने पनि हामीले चाहे स्वामी योगानन्दको कुरा गरौँ अथवा विवेकानन्दको कुरा गरौँ, पूर्वीय दर्शनलाई पश्चिमाहरूसम्म बाँड्नको लागि कति धेरै कठिनाइहरूको बावजुद पनि उहाँहरू पश्चिमा देशहरूमा गएर हाम्रो पूर्वीय सभ्यता, हाम्रो धर्म संस्कृति, योग ध्यानलाई फैलाउनु भएको थियो। र त्यसको सानो एउटा अंशको रूपमा तपाईँ जस्तो व्यक्तिहरू हिँडिरहनु भएको छ। स्वामीजी पनि आधी समय नेपाल, आधी समय बाहिर हुनुहुन्छ। भलै अहिले कोरोनाको कारणले गर्दा त्यो गति अलिकति कमजोर भएको छ। निराजनजी, यसमा म एउटा शब्द जोड्ने गर्छु, अलिकति अन्यथा चाहिँ नहोस्। घाम कताबाट झुल्किन्छ? पूर्वतिर। अस्ताउँछ कता? पश्चिमतिर। हामीलाई आजभोलि जे कुरा पनि पश्चिमको मात्रै मनपर्छ। जिन्दगी उदाउँछ कि अस्ताउँछ? त्यसकारण अस्ताउनेतिरको विज्ञान, उदाउनेतिरको ज्ञानलाई जोड्न सकियो भने सुख र शान्ति सहज आउँछ। त्यसैका लागि हामी देश विदेश, परदेश प्रवास या देशवास हुने गर्छ। यो अन्यथा होइन, यही अभियानलाई फैलाउन मात्र हो। स्वामीजी, अब हामी यो कुराकानी गरिरहँदा देशको राजनीतिक माहौल यस्तो अवस्थामा छ कि देशमा नयाँ प्रधानमन्त्रीले शपथ खाँदै हुनुहुन्छ, नयाँ उप प्रधानमन्त्रीहरू शपथ खाँदै हुनुहुन्छ। हिजोसम्म सुख र शान्ति मैसँग छ, सबै मेरै पक्षमा छ, मेरै बसमा छ भनेकाहरू आज च्युत भएका छन्, आज सबभन्दा अशान्त उनीहरू छन् र एक हिसाबले भन्दाखेरि राजनीतिक रूपमा दुखी छन्। हिजोसम्म केही पनि भएन, हामी त अब केही पनि होइन क्या भन्नेहरू आज एकाएक
सुख प्राप्त गरेका छन् र अब हामी शान्ति पनि दिन्छौँ भनेका छन्। राजनीतिक हिसाबले जुन प्रकारको शान्ति र सुखको कल्पना गरिन्छ नि स्वामीजी, र आज पनि अब शपथ खाइरहँदा अब त केही सुख, योभन्दा ठुलो सुख त, परम सुख त के होला र भन्ने लागिरह होला धेरै व्यक्तिहरूलाई। राजनीतिक सुख र शान्तिको भ्रम अथवा त्यो एउटा पर्दाले छेकिरहेछ नि, त्योबाट मुक्ति कहिले प्राप्त होला स्वामीजी? आज पोखराको यो सुन्दर नगरीबाट मलाई त्यो क्वेसन आइरहेको छ। हामी यो कुराकानी गरिरहँदा सायद यतिखेर शीतल निवासमा शपथ पनि भइरहेको होला। राजनीतिले सुख दिन सक्छ कि सक्दैन, शान्ति दिन सक्छ कि सक्दैन, अथवा अझ नेपाल जस्तो देशको लागि, सबै जनताको लागि शान्ति र सुखको केन्द्र अथवा साँचो त त्यहाँनिर छ होइन? नेतृत्वले, प्रशासनले सही नीति नियमहरू ल्यायो भने सबै चिज खुल्न पनि सक्ने हो, अथवा अरू नै कुरा हो स्वामीजी? राजनीति र सुख र शान्तिको अन्तर सम्बन्ध कस्तो हुन्छ? हेर्नुहोस्, आज जो शपथ ग्रहण गरिराख्नु भएको छ, तपाईँले उहाँलाई सुखी देख्नुहुन्छ, म उहाँलाई उत्तेजित मात्रै देख्छु। उत्तेजना र सुख एउटै कुरा होइन होइन। र आज जो राजनीतिक रूपमा पदमा पुग्न सक्नु भएन, काङ्ग्रेसका नेताहरू भनौँ न, जो पुग्न सक्नु भएन, आज दुःखी हुनुहुन्छ होइन। उहाँ पनि केही दिन अगाडि यस्तै शपथ ग्रहण लिएर कति उत्तेजित हुनुभएको थियो होइन, आज दुःखी हुनुहुन्छ। त्यस कारणले आज जो शपथ ग्रहण गरिराख्नु भएको छ, उहाँलाई पनि म सुखी मान्न तयार छैन होइन। दे आर एक्साइटेड होइन। अरूभन्दा राम्रो गाडी चढ्न पाइन्छ, झन्डा लगाएर हिँड्न पाइन्छ, शक्ति छ, गाड अगाडि हुन्छ होइन। यो सब मान्छेलाई को अहङ्कारलाई अलिकति एक्साइट गरिदिन्छ, यसलाई सुख नभन्नुहोस्, यसलाई उत्तेजना भन्नुहोस् होइन। जस्तो चुरुट खाएर एकछिन मान्छेलाई सुख लाग्छ जस्तो लाग्छ, त्यो सुख होइन नि। रक्सी खाएर सुख होइन नि, त्यो त एक प्रकारको बेहोसी हो होइन। रक्सी खाएपछि तपाईँले आफ्नै बिर्सिनुहुन्छ, एकछिनको लागि आफ्नो दुःख बिर्सिन्छ, सधैँको लागि बिर्सिन सकिँदैन होइन। राति जति रक्सी खानुभयो, बिहान त्यतिकै खराब ह्याङओभर हुन्छ, त्यतिकै मान्छे दुःखी भएर उठ्छन् होइन। त्यस कारणले यो जुन सांसारिक सुखहरू हुन्, जसलाई हामीले बाहिरबाट देख्दाखेरि सुख लाग्छ, भोगिराखेको व्यक्तिहरूसँग सोध्नुहोस् होइन, र राम्रोसँग निहारेर हेर्नुहोस्। कबीरले भनेको छ, राजा दुखी प्रजा दुखी। यहाँ राजा पनि दुखी छन्, प्रजा पनि दुखी छन्। र तथाकथित जुन जोगीहरू छन्, तथाकथित जोगी जो खालि वेशले जोगी छन् होइन, चित्तले होइन, त्यसको लागि कबीरले भनेको छ, राजा दुखी प्रजा दुखी, जोगी का दुख दुना। त्यो जोगीहरू पनि दुखी छन् होइन। घर घर देखा एकौँ घर सुना होइन। यो संसारमा सुखी मान्छे धेरै कम छन्, धेरै उत्तेजना, केही दिनको उत्तेजना हो, केही वर्षको उत्तेजना हो। र त्यो उत्तेजना कस्तो छ हेर्नुहोस् न, जसलाई तपाईँले राजनीतिक सफलता मान्नुहुन्छ, त्यो उनीहरूको जीवन हेर्नुहोस् न। खाने टाइममा खाने टाइम हुन्छ, न सुत्ने टाइम हुन्छ। दिनभरि कि त आफूलाई चाकरी गर्ने मान्छे, कि चाहिँ आफूसँग केही कामना गर्ने मान्छेले घेर्या हुन्छन् होइन। उहाँहरूलाई मेरो धेरै मित्र हुनुहुन्छ राजनीतिमा, उहाँहरूलाई म सत्य साहित्य दिन्छु, पढ्नलाई दिन्छु होइन। उहाँबाट टाइमै छैन, समय नै छैन। हेर्नुहोस्, अब राम्रोसँग सुत्नलाई निदा लाग्दैन, किनभने दिनभरि जुन प्रपञ्चको कुरा गरिरहेको छ, त्यसले राति दुःख दिन्छ होइन। त्यस कारणले त्यो पावरमा पुगेपछि सुखी हुनलाई त जनक जस्तै राजा हुनुपर्छ। त्यो बडो डिसिप्लिन लाइफ लिड गर्ने आध्यात्मिक व्यक्ति, त्यो मैले भन्छु, जो साधक छ, आध्यात्मिक छ, त्यो मागेर पनि सुखी हुन्छ। बुद्ध त भिखै मागेर हिँड्नुभयो, राजपाटमा सुख भएको भए किन दरबार छोड्नुहुन्थ्यो? भिक्षु भनेर मागेर सुखी हुनुभयो। त्यस कारणले जो साधक छ, जसलाई आउँछ, ऊ मागेर पनि सुखी हुनसक्छ। जो अन्तरयात्रा गर्दैन, साधना गर्दैन, ऊ राजमहलमा पनि दुःखी नै छ। बाहिर मात्रै चमचम देख्छ, तपाईँलाई लाग्छ बडो सुखी छ, गार्डले सेल्युट गरिराखेको छ, उसको भित्र गएर हेर्नुहोस्, उसको श्रीमतीसँग सोध्नुहोस् न, कस्तो सुत्नुहुन्छ, कति रिसाउनुहुन्छ होइन।
स्वामीजी अब यो राजनीतिमा थोरै अध्यात्म मिसायो भने राजनीति सफल पनि हुन्छ, सुखी पनि हुन्छ। हाम्रो आजको यो विषयवस्तु शान्ति र सुखीसँग थोरै मात्रामा त्यसको त्यो हामीले मिटर नाप्ने हो भने त्यो ठुलो मात्रामा होइन, सानो मात्रामा भए पनि थोरै सुधार हुन्छ भनेर स्वामीजीले सधैँ तब बनाउँदाखेरि राष्ट्रका अब सत्तामा पुग्ने धेरै नेताहरूलाई भनिरहनुहुन्छ। परिस्थितिवश आज यो समयमा सत्ताको समीकरण भइरहँदा, नयाँ शपथ भइरहँदा स्वामीजीबाट दीक्षित एकजना राजनीतिज्ञ सिके राव जो हुनुहुन्छ, उहाँको पार्टीको केही व्यक्तिले पनि शपथ खाँदै हुनुहुन्छ। हजुरबाट दीक्षित एकजना व्यक्तिले नेतृत्व गरेको पार्टीको व्यक्ति सरकारमा जाँदैछन्। स्वामीजीले कल्पना गर्नुभएको थियो नि, अब त्यहाँ पनि आध्यात्मिक व्यक्तिहरू पुगुन्, त्यो चेत भएका व्यक्तिहरू पुगुन्, राजनीतिमा एक चम्चा भए पनि अध्यात्म मिसोस्। त्यो बाटोमा थोरै नेपालको राजनीति हिँड्न सुरु हुन लागेको हो। स्वामीजीलाई त्यस्तो लाग्छ कहिलेकाहीँ? त्यस्तो राजनीतिमा अध्यात्ममा हिँड्न लागेको जस्तो त अहिले मलाई लाग्दैन। अहिले पनि सत्ताकै खोज छ, कसरी पावरमा पुगौँ भन्ने एउटा अन्धो दौड छ होइन। केही व्यक्तिहरू हुनुहुन्थ्यो, आध्यात्मिक गुण भएका व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तो कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि पनि उहाँको जीवनशैलीमा मैले कुनै परिवर्तन देखेन। जब प्राइम मिनिस्टर हुनुहुन्थेन, जब हार्नुभएको थियो चुनाव, तब पनि त्यतिकै आनन्दित, एक दिन मात्रै दुःखी हुनुभयो, त्यसपछि त्यतिकै आनन्दित हुनुहुन्थ्यो। र जब प्राइम मिनिस्टर हुनुभयो भने त्यतिकै आनन्दित हुन्थ्यो, किन उहाँ भित्रबाट एउटा धार्मिक व्यक्ति हुनुहुन्थ्यो। कस्तो एउटा वक्तव्य दिनुभयो उहाँले। जब पहिलाचोटि प्राइम मिनिस्टर विजय कुमार आउनुभएको थियो, उहाँले इन्टरभ्यू लिन जानुभएको थियो, उहाँ सोध्नुभयो आज नेपाल जो 46 सालमा प्रधानमन्त्री उहाँ हुनुभयो त्यो बेला 1990मा, अनि विजय कुमारजीले इन्टरभ्यू लिनुभएको थियो, तपाईँको आज पार्टीहरूमाथि प्रतिबन्ध पनि उठ्यो र तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँको जीवनको त आज सबभन्दा सुखी दिन हुन्थ्यो। उहाँले के भन्नुभयो, कस्तो वक्तव्य दिनुभयो भन्नु, होइन यो त मैले स्वतन्त्रताको मेरो जो यात्रा छ, यो यसमा राजनीतिक स्वतन्त्रता त एउटा छोटो पाटो मात्रै हो। जबसम्म म आफ्नो मनबाट मुक्त हुँदैन, निर्वाण प्राप्त गर्दिनँ, तबसम्म मेरो सुखको दिन हुँदैन। यो मेरो एउटा खुर्किला मात्रै हो। राजनीतिक स्वतन्त्रताको लागि लडाएको थिएँ र आज राजनीतिक स्वतन्त्रता पार्टीमाथि प्रतिबन्ध उठ्यो, अब म एउटा खुर्किला पार गरेँ। त मेरो यो गन्तव्य चाहिँ होइन, यो बाटो हो। मेरो गन्तव्य त निर्वाणमा छ। दुनियाँको कुनै पनि प्राइम मिनिस्टरको यो व्यस्त वक्तव्य मैले पढाएको छैन। यो हाम्रो सौभाग्य थियो कि कृष्णजी जस्तो व्यक्ति नेपालमा राजनीतिक पदमा पुग्नुभयो। अब त्यस्ता राजनीतिक व्यक्तिहरू उहाँ सधैँ सुखी हुनुहुन्थ्यो, सधैँ हाँसिराख्नुहुन्थ्यो होइन। अब हातमा एउटा सुराही र एउटा चाहिँ फलामको बक्सा लिएर छाता लिएर निस्किनु हो। दुईचोटि चाहिँ प्रधानमन्त्री निवासबाट दुईचोटि उहाँले त्यसरी निस्किनु हो त हाँसिराख्नुहुन्थ्यो र जसलाई गए पनि चुस्काउनुहुन्थ्यो, हाँस्नु। मर्ने बेलासम्म पनि, हामी मृत्युको बेलासम्म उहाँको हस्पिटलमा थिएँ, मर्ने बेलासम्म पनि नर्सले आएर हेर्दाखेरि तपाईँले कस्तो छ भने मलाई के सोध्नुभयो, नानी तिमीले बिहा गरेको छ कि छैन होइन, जो गर्नुभयो टाइममा बिहा गरेर, नत्र म जस्तै पस्ताउँछ। मर्ने बेला पनि हि वाज नट सिरियस। अब यो कस्तो गुण हो। यस्ता व्यक्ति जहाँ गए पनि सुखी हुन्छन् र यस्ता गुण जसको भित्र आध्यात्मिक गुण छैन उसलाई जहाँ राखिदिनुहोस् आफै पनि दुःखी हुन्छन्, अरूलाई पनि दुःख दिन्छन्। आज सिके रावजीको एउटा कुरा भनौँ, उहाँले दीक्षा लिएको हुनाले एउटा गुण आयो। आज उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई गभर्मेन्टमा आउन आग्रह गरियो। कोही पनि मान्छे मन्त्री पद छोड्थिएन, उहाँले मन्त्री पद छोड्नुभयो, भन्नु होइन म जनताकै सेवा गर्छु, मेरो पार्टीको अर्को मान्छेलाई मन्त्री बनाउनुहोस्। अब यो ओशोको माला लिएको, ध्यान गरेको उहाँको आध्यात्मिक विशिष्टताको देन हो कि पद चाहिँ छोडेर म चाहिँ ग्रासरुटमै काम गर्छु, मेरो पार्टीको अरू मान्छेलाई मन्त्री बनाउँछु। ध्यानको प्रभाव त देखियो त्यहाँ। अब उहाँ जस्तो मान्छेलाई दुःखी गर्न गाह्रो हुन्छ, जसलाई पदप्रति कुनै लोभ छैन, लालच छैन। त्यस्ता व्यक्ति भोलि उहाँहरूको मन्त्रीमण्डलबाट हट्नु भए पनि उहाँ दुःखी हुनुहुन्न। डाक्टर राजु अधिकारी, ओशोले धेरै ठाउँमा प्रवचनमा भन्नुभएको छ, हाम्रो यो सेसनमा यहाँ रहनुभएका र हामीलाई अनलाइन मार्फत हेरिरहनुभएका धेरैले सुन्नु पनि भएको होला। मानिस सुख खोज्छ, किन सुख खोज्छ भने ऊ दुःखी छ होइन। सुख खोज्नुको कारण नै ऊ दुःखी हुनु हो, दुःखी भएर हो।
अनि मान्छे शान्ति खोज्छ किनकि ऊ अशान्त छ, भित्र मन पनि उसको अशान्त छ, बाहिर पनि ऊ अशान्त छ। अब तपाईँ एकजना धार्मिक अभियन्ता हुनुहुन्छ, सांस्कृतिक अभियन्ता हुनुहुन्छ, के वास्तवमै दुःखी नै छ यो समाज? अब स्वामीजीले पनि भन्नुभयो दुःखै दुःख छ, सुखको त आश्वासन मात्रै छ, वास्तविक त दुःख नै हो। कस्ता प्रकारका दुःख यो समाजमा व्याप्त छ तपाईँको दृष्टिकोणमा? अहिले कुन कुन प्रकारको दुःखको जरा समाजमा गाडिएको पाउनु भएको छ? मान्छे धनको पछि निधन नहुन्जेल लाग्छ। हेर्नुपर्ने चरित्र चित्र हेर्छ, भावना बुझ्नुपर्ने भवन हेरेर प्रभावित हुन्छ, योगतिर लाग्नुपर्ने भोग रोग र शोक बटुल्छ अनि दुखी हुन्छ। वास्तवमा सुख त भित्रको नैसर्गिकता हो नि। पानीको तरलता के हो? विशेषता हो नि। जहाँ तरलता त्यहाँ पानी हो नि, जहाँ उष्णता त्यहाँ अग्नि हो नि। त्यसै गरी जहाँ मनुष्यता त्यहाँ सुख शान्ति हो नि। तर हामी भट्का हुआ देवता भनिन्छ नि, हामी भड्किरहेका छौँ। त्यसैले हरेक घरमा एउटा मन्दिर बनाउनु पर्नेछ। त्यो मन्दिरमा मूर्ति होइन, ऐना राख्नुपर्नेछ। त्यो ऐनामा अनुहार होइन, भित्र हेर्नुपर्नेछ। जस्तो हामी सुनिरहेका छौँ, यहाँ सुनिरहेको एउटा काम गर्दैछौँ, अल्प सुखी छौँ। तर सुन्दै अरू प्राविधिक काम गर्ने दुईवटा काम गरिरहनु भएको छ, उहाँहरू बढी सुखी हुनुहुन्छ। किनभने हामी खाली भएर दुखी छौँ क्या। निन्दा सुनेर निन्दा गरेर दुखी छौँ, समयको सदुपयोग नगरेर दुखी छौँ। त्यसकारण आफूलाई व्यस्त राख्यौँ भने मस्त राख्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जीवनमा दुईवटा कुराको ध्यान हुन्छ, एउटा द्रव्य ध्यान, एउटा दिव्य ध्यान। 23.5 घन्टा द्रव्य ध्यान गरेर आधा घन्टा दिव्य ध्यान गरे त मान्छे सुखी हुन्थ्यो नि। 24.5 घन्टै द्रव्य ध्यानमा छौँ हामी। त्यसकारण म अनुरोध गर्छु, भित्रको सुखको चाबी खोल्नलाई कमसेकम आधा घन्टा, 20 मिनट, 25 मिनट, 30 मिनट, 40 मिनट, 1 घन्टा, 1440 मिनटमा 40 मिनट चाहिँ दिव्य ध्यानमा लाग्यौँ। दिव्य ध्यानमा पनि 10 मिनट, 10 मिनट हार्डवेयर अर्थात् शरीरको सर्भिसिङ योग आसनद्वारा, 10 मिनट सफ्टवेयरको सर्भिसिङ एन्टिभाइरस प्रयोग गरौँ। मनका लागि कुनै मनपर्ने ध्यान, उदाउँदो सूर्यको ध्यान, फेवातालको ध्यान, बाराईको ध्यान, मन्त्रको ध्यान, गुरुको ध्यान, आकाशको ध्यान, चन्द्रको ध्यान, सूर्यको ध्यान, कसैको ध्यान। अर्को 10 मिनट सासका लागि। बिजुली त यही हो नि, प्राण त यही हो नि, ब्याकअप त यही हो नि। 10 मिनट प्राणायाम र बाँकी रहेको 10 मिनट इन्टरनेट। अहिले यो प्रसारण भइरहेको छ, वाइफाई इन्टरनेट नहुने हो भने जोडिँदैन थियौँ नि त। हामी सबैसँग जब जोडिन थाल्छौँ खुसी बढ्छ, सुख बढ्छ क्या। तसर्थ हामी भित्र भएको सुखको चाबी खोल्ने हाम्रै हातमा छ। त्यो चाहिँ शरीरको कक्षा पास हुनलाई सुखानुभूति गर्नु पर्यो, मनको कक्षा पास हुनलाई शान्तिको अनुभूति, र आत्माको कक्षा पास हुनलाई आनन्दको अनुभूति गर्नलाई मालामाल हुनुपर्नेछ सबैले। माल भनेको भौतिकता, माला भनेको आध्यात्मिकता। मालामाल हुने हो भने आध्यात्मिकता र भौतिकता दुईटैको माला लाउनु पर्ने अवस्था छ। स्वामीजी, अब डक्टर राजु अधिकारीले पनि स्वामीजीले नै सधैँ भनिरहनु भएको 24 घन्टा हामीलाई समय दिएको छ प्रकृतिले। 23 घन्टा खुब आफ्नो काम गर, नाम कमाऊ, दाम कमाऊ, घुम फिर खाऊ, 1 घन्टा चाहिँ ध्यान गर। होइन, त्यही कुरा नै अब तपाईँले त्यसलाई अझ सूक्ष्म रूपमा कुरा गर्नुभयो। स्वामीजी पनि त्यही लाइनमै हुनुहुन्छ र त्यही गराउनमै हिँड्नु भएको छ। हामी धेरैजना व्यक्तिहरू जोरवादी बुद्ध भन्नुभएको छ ओशोले, हामी त्यही फिलोसफीमा हिँडेका छौँ। भौतिकतामा पनि छौँ, हामी आध्यात्मिकतामा पनि हिँड्ने प्रयासमा छौँ। अब यो बाहेक पनि स्वामीजी, अब मान्छेसँग पैसा पनि छ, पावर पनि छ, यो दुईटाको पछि अधिकांश मान्छे दौडिन्छ। स्वामीजीले धेरै ठाउँमा यो बारेमा बोलिसक्नु भएको छ। यो दुईटा भइसकेपछि पनि मान्छे खुसी पनि छैन, शान्त पनि छैन। मान्छे खुसी, सबभन्दा धेरै खुसी चाहिँ यौनमा, सेक्समा मिल्छ भन्ने त्यो बुझाइ मान्छेलाई छ, होइन? र उसको त्यो अशान्त जुन मन छ, अशान्तपन छ, सेक्सको थोरै अनुभवले अथवा लालचाले र त्यो पूर्ण भइसकेपछि ऊ शान्त हुन्छ भन्ने भ्रममा ऊ परेको हुन्छ। ओशोले धेरै सेक्सको कुरा गर्नुभएको छ, यौनको कुरा गर्नुभएको छ। वास्तवमा त्यो सेक्सबाट प्राप्त हुने खुसी र छेडभरको शान्ति चाहिँ के हो त स्वामीजी? त्यसो भए जुन आनन्द सेक्सबाट प्राप्त हुन्छ
राम्रोसँग बुझ्नुभयो भने त्यो सेक्सबाट प्राप्त हुँदैन, होइन? सेक्सबाट प्राप्त हुने भए, होइन, यो बुझौँ न, सेक्स त सारा संसारले गरिराखेको छ। थोरै मान्छे छन् जो ब्रह्मचारी छन्, 99.5% मान्छे त संसारिक नै छन्, वासनामै छन्, होइन? त उनीहरूले त्यसबाट सुख होइन, त्यो एक क्षणको के हो भने आफ्नो दुःखको विस्मृति हो, सुख होइन, होइन? रक्सी किन मान्छे खान्छ? रक्सी दिनभरि गरेर अनेक प्रपञ्च गरेपछि, व्यापारीमा समाजमा धेरै प्रपञ्च गरेपछि नेपालमा भनाइ छ सूर्य अस्त नेपाल मस्त, होइन? बोतल खुल्छ, रक्सी खुल्छन् मान्छे, त्यो रक्सीबाट सुख आउने हो? होइन। दुःख एकछिनको लागि बिर्सिन्छ मान्छे, त्यसैले सुख मान्छ कि चिन्ता बिर्सिन्छ, होइन? सेक्समा पनि के हुन्छ, मन एकाग्र हुन्छ। सेक्स गर्दाखेरि तपाईँले सबैलाई अनुभव होला नि, सेक्सको क्षणमा जान लाग्नु हो भने अब युक्रेनमा युद्ध भइरहेछ त्यो पनि याद आउँदैन, नेपाली मुद्रा अवमूल्यन भइरहेछ त्यो पनि याद आउँदैन, अब ओलीजी को पार्टीले जित्यो कि देवबाजीकोले पार्टी जित्यो त्यो पनि याद आउँदैन, सबै कुरा बिर्सिनुहुन्छ। अरू बेला 24 घन्टा त्यो कुरा मनमा खेलिराखेको हुन्छ, होइन? जब सेक्समा तपाईँ जानुहुन्छ मन एकाग्र हुन्छ, एउटा जुन तपाईँको सेक्सको पार्टनर छ त्यो र तपाईँको मात्रै संसार हुन्छ, होइन? यो संसारका सारा दुःख बिर्सिन्छ। त्यो सुख जुन हो त्यो ध्यान हो। ध्यानमा हामी के गर्छौँ? पार्टनर चाहिँदैन, हम आँखा चिम्लेर जब आफूलाई बिर्सिन्छौँ, जब आफूलाई शान्त ध्यानमा डुब्छौँ अनि सुख आउँछ। भने सुख भनेको मनलाई बिर्सने हुने सुख हो, मन से मुक्ति, मनबाट मुक्ति नै आनन्द हो। त्यो सेक्समा एक क्षणको लागि आउँछ, अवश्य आउँछ। त्यस कारणले जति धर्मगुरुहरूले सेक्स नगर भने पनि, जति ग्रन्थहरूमा लेखे पनि, बाइबलमा कुरानमा जहाँ लेखे पनि मान्छेलाई सेक्सबाट छोडाउनु सकेका छैन कसैले, होइन? उसको आकर्षणै यस्तो छ, विशाल आकर्षण छ भने यस्तो पागलपनको संसार छ, यति दुखिया संसार छ, यति उपद्रवी संसार छ, त्यसमा उसलाई 2 मिनट 5 मिनटको लागि पनि दुःख बिर्सिने मौका मिल्यो भने ऊ त पागल हुन्छ, होइन? त्यो त एउटा सेफ्टी भल्भ हो, उसको दुःखको विसर्जनको लागि एक क्षण हो। त्यसलाई हामी सुख नभनौँ, तर त्यसमा झलक के मिल्छ भने यु ट्रान्सलेट द माइन्ड, होइन? तपाईँ मनलाई त्यो बेला मनबाट पार हुनुहुन्छ। कति मिनटको लागि सायद जो एजुकुलेसनको जुन क्षण छ सेक्सुअली भनौँ भने त्यो सानो हो, त्यो केही सेकेन्डको होला, आधा मिनटको, 1 मिनटको होला, 1 मिनटको त्यो समाधि नै हो। त्यस कारणले ओशोले किताब लेख्नुभयो नि, सेक्स टु सुपर कन्सियस, सुख सम्भोग से समाधि तक। त्यो 1 मिनटको त्यो समाधिकै सुख मिल्छ, किनभने यु फर्गेट, धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ कि नेपाली हुनुहुन्छ कि रसियन हुनुहुन्छ, सबै बिर्सिनुहुन्छ, होइन? माने मन बिर्सिनुहुन्छ। मन बिर्सिनु नै आनन्द हो, तर त्यो आनन्द 1 मिनटको लागि हो, आधा मिनटको लागि हो, हेभी कस्ट दिनुपर्छ त्यसको लागि, होइन? आधा मिनटको आनन्दको लागि बिहा गर्नु पऱ्यो, श्रीमतीले पाल्नु पऱ्यो, हरेक वर्ष बच्चा जन्मिन्छ त्यसलाई पढाउनु पऱ्यो, हेर्नुहोस् त्यसको कस्ट कति पे गर्नुहुन्छ तपाईँ, होइन? त्यो आनन्दको त्यही आनन्द जो आधा मिनटको तपाईँले ध्यान मन बिर्सिने आनन्द पाउनुहुन्छ, त्यो तपोवनमा हामी तपाईँलाई ध्यान गराएर कुनै बाहिर उपद्रवी नल्याएर तपाईँलाई संसार विसार दिने ध्यानका पद्धतिहरू छन्। त्यसबाट तपाईँ संसार बिर्सिनुहुन्छ र आफ्नो भित्रको जुन सुख आउँछ, जो पिनियल ग्ल्यान्ड छ, यहाँबाट जुन सेक्रिगेट हुन्छ हाम्रो हार्मोन्सहरू ध्यानमा, त्यो सेक्सको आनन्दभन्दा डबल गुना छ। र त्यसको लागि तपाईँले केही कस्ट पे गर्नु पर्दैन, होइन? हरेक सेक्स एक्ट पछि मान्छेलाई अलिकति डिप्रेसन हुन्छ, अनि एनर्जी रिलिज भयो, या अनेक प्रकारको सम्झौता गर्नु पऱ्यो, अनेक प्रकारको सामाजिक कहिलेकाहीँ सामाजिक चाहिँ बन्धनहरूबाट गर्नु पऱ्यो। अनेक प्रकारका सेक्स पछि चाहिँ अनेक प्रकारका मान्छेको मनमा त्यो पनि गलत हो, तर एक प्रकारको नेगेटिभिटी आउँछ, मैले गलत गरेँ। यो हाम्रो शास्त्रले पण्डितहरूले सिकाएको कुरा के हो भने सेक्स पाप हो भने हाम्रो धारणाभित्र राखिदिएको छ। ओशो त्यसका विरोधी हुनुहुन्छ, हामी त्यसको विरोधी हौँ। तर त्यसले गर्दाखेरि यु एट भेरी हेभी कस्ट यु गेट भेरी लिटिल ह्याप्पिनेस। तपोवनमा हामीलाई फ्रीमा लामो ह्याप्पिनेस दिन सक्छौँ ध्यानबाट। त्यो तपाईँको भित्रै छ, हामीले दिने होइन, तपाईँको भित्रै छ।
डाक्टर राजु अधिकारीले पनि म यही विषयमा आएँ। समाजमा अहिले यति धेरै घटनाहरू छन्, मान्छेलाई आफ्नो बौद्धिकताले पनि पुगेको छैन, सम्पत्तिले पनि पुगेको छैन र पावरले पनि पुगेको छैन, त्यो त बढाउने छँदैछ। तर यो सबै हुँदाखेरि पनि मान्छे बेचैन छ र त्यो सेक्सको सन्तुष्टि पाएँ भने चाहिँ म खुसी हुन्छु कि म शान्त हुन्छु कि भन्ने जुन दिग्भ्रम छ नि, स्वामीजीले भनिसक्नु भएको छ, त्यो दिग्भ्रमित मात्रै हो त्यो केही क्षणको लागि। तर पनि अब हामीले हेऱ्यौँ, अब आफ्नो काम गरिरहनु भएको राष्ट्रको सभामुख जस्तो व्यक्ति यस्तो खालको केसमा पर्नुभयो नेपालमा, अनि धेरैवटा यस्ता केसहरू आउँछन्, अझ कति त आउँदैनन्। स्वामीजीकै लाइन हो कि तपाईँको यसमा अलिकति केही फरक छ भनाइ, सेक्सले सुख दिन्छ? त मेरो एकदम सिधा र ठाडो प्रश्न त पहिला। वास्तवमा ऊर्जा हो एउटा, यो ऊर्जालाई वासनामा या साधनामा केमा लाने हो? हाम्रा केही ज्ञानहरू छन्, केही भ्रमहरू छन्। त ज्ञानको अवस्थामा, बोधमा, या म यो कर्म गर्दैछु भन्ने आफूलाई जानकारीपूर्वक यो कार्यमा प्रवृत्त हुने हो भने त्यही चाहिँ सृजन बन्छ, नभए चाहिँ स्वामीज्यूले भने जस्तै विनाश बन्छ। अब आजभोलि हामी धेरै मोबाइल चलाउँछौँ, एक सज्जनको मोबाइल हराएछ, बत्ती पनि गएछ, मोबाइल खोजिरहनु भएको छ, त्यही मोबाइलको बत्ती बालेर त्यही मोबाइल खोजिरहनु भएको छ कि। यो सेक्सका विषयहरू पनि यस्तै हो हजुर, आफ्नै हातमा छ, आफ्नै दाम्पत्यमा छ। वास्तवमा यौन सुख होइन, दाम्पत्य सुख चाहिँ स्थायी सुख थियो, तर हामी यौन सुख, शारीरिक सुख, सम्भोग सुखमा मात्रै केन्द्रित भयौँ। यो त एउटा विशाल ऊर्जा हो। अध्यात्मले चाहिँ यो यौनको ऊर्जालाई चिर यौवनमा बदल्ने कला सिकाउँछ। स्वामीजी, अब हामी वास्तवमा यो जमघट, यो साक्षात्कार, यो कुराकानी लिटरेचर फेस्टिभलले जुन जुराएको छ 10औं संस्करणमा हामी छौँ, यसको प्रत्यक्ष सम्बन्ध भनेको साहित्यसँग छ होइन? स्वामीजी आफै पनि साहित्य अनुरागी पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, धेरैवटा किताबहरू आएका छन्। हामी आज टपिक पनि खुसीको गरिरहेका छौँ, सुखीको गरिरहेका छौँ। लेखनले कतिको सुख दिन्छ स्वामीजी? जस्तो ओशोसँग भएका कुराहरू लेख्न पायो अथवा बोल्न पायो भने मलाई अरू केही पनि चाहिँदैन भन्नुहुन्छ स्वामीजीले होइन? धेरै जसो हामीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, औपचारिक अनौपचारिक रूपमा लेखेर आफ्ना भावनाहरू जसरी व्यक्त हुन्छन् त्यसपछि प्राप्त हुने सुख चाहिँ कस्तो सुख हो स्वामीजी? हेर्नुहोस्, सृजन जुन छ नि, इङ्ग्लिसमा भनौँ क्रिएटिभिटी होइन, क्रिएटिभिटीले एक प्रकारको सन्तोष दिन्छ होइन? तपाईँले एउटा पेन्टिङ बनाउनु भयो, एउटा गीत लेख्नुभयो, एउटा किताब लेख्नुभयो होइन, त्यसको एउटा आफ्नै सन्तोष छ। क्रिएटिभिटीको बडो त्यो कुनै चिज निर्माण कसले गर्छ? यहाँ हेर्नुहोस् त, संसारमा निर्माण कसले गरेको छ है? यो त पहाड, जङ्गल, हिमाल, खोला परमात्माले बनाएको हो होइन? त्यस्तै जब तपाईँ कुनै चिज निर्माण गर्नुहुन्छ, एउटा सानो घरै बनाउनुहुन्छ, आर्किटेक्टहरूले घर बनाउँछ, डिजाइन गर्छ, हामी पनि त्यही पेसामा भएको हुनाले हजारौँ घर बनाए। त्यो डिजाइन गरेर घर बन्दाखेरि एकजना बडा आनन्द आउँथ्यो कि होइन? यस्तो बन्यो घर होइन, मान्छेले यसमा सुख पाउला। मतलब मैले भन्ने खोजा के भने क्रिएटिभिटी विल गिभ यु सेटिस्फ्याक्सन होइन? चाहे गीत लेख्नुहोस्, चाहे किताब लेख्नुहोस्, चाहे पेन्टिङ बनाउनुहोस् होइन, जे गर्नुहोस्, एउटा रुख लगाउनुहोस् न, बगैँचा लगाउनुहोस्, तपाईँको फुल खिलेपछि कस्तो आनन्द आउँछ होइन? त्यो किनभने यो क्रिएटिभिटी त परमात्मीय गुण हो न, परमात्माले बनाइराखेको छ संसार। र जब हामी कुनै सृजन गर्छौँ हामी पनि दिव्य हुन्छौँ। एक क्षणको लागि हामीलाई पनि परमात्मीय सुख मिल्छ, सृजनमा आनन्द छ। किताब लेखेँ, कसैले पढ्यो र कसैले आहा कस्तो राम्रो लेख्नुभयो हो, त्यति भनिदिएपछि यति आनन्द आउँछ कि त्यो मेरो ब्याङ्कमा कसैले 1 लाख रुपियाँ राखिदिए पनि त्यति आनन्द आउँदैन होइन? त्यो सृजनको आनन्द हो, त्यो पोजिटिभ आनन्द। म डाक्टर राजु अधिकारीले पनि यही कुरा सोध्छु। 6वटा किताब बाहिर आइसके, तपाईँको 4वटा आउने क्रममा छन्। यदि सबै चिज मिलेको भए 4वटा किताब यही फेस्टिभलमा पनि तपाईँले लन्च गर्ने सोच बनाउनु भएको थियो। अगाडि पनि एउटा किताब छ तपाईँको होइन?
किताब लेख्दाखेरि प्राप्त हुने त्यो सन्तुष्टि भनौँ, त्यसलाई हामीले खुसीसँग जोडेर हेर्ने हो भने कस्तो रहन्छ तपाईँको हकमा? सुखका पनि अनेक रूप हुन्छन्। एउटा सुखको रूप चाहिँ स्वान्त सुखाय हो क्या। भित्रबाट आफ्नो मौलिक जुन एउटा गुण छ त्यसलाई पुष्पित, पल्लवित र अभिव्यक्त गर्ने कला चाहिँ लेखन हो। यो कोरोना कालमा मैले चाहिँ 8वटा पुस्तक लेखेँ। त्यो फाइन प्रिन्टसम्म पुगिसकेका छ, 4वटा चाहिँ छिट्टै आउँदैछ। जसरी एउटा जननीलाई, एउटा नारी शक्तिलाई, एउटा आमालाई त्यो 7-8 महिना गर्भमा 9 महिना बोकेर सन्ततिलाई जन्म दिँदा जुन मातृत्व सुख आउँछ नि, एक लेखकलाई आफ्नो कृति बाहिर आउँदा त्योभन्दा कम सुख आउँदैन। त्यसकारण सबै मनोरञ्जनहरूमध्ये मेरा लागि चाहिँ लेखन र ध्यान सबभन्दा उत्कृष्ट मनोरञ्जन हो। त्यसकारण यो किताब सफल होला नहोला, धेरै पाठकले पढ्लान् नपढ्लान्, त्यो पृथक कुरा हो। म चाहिँ स्वान्त सुखमा रमाउन र त्यो पुरानो परम्पराको, ऋषिमुनिको परम्पराको ज्ञानलाई आधुनिक मस्तिष्कमा जोड्नका लागि लेख्ने गर्छु। मेरा लागि त परम सुख हो लेखन। स्वामीजी, अब हामी बिस्तारै बिस्तारै बिट मार्ने क्रममा पनि छौँ। समय सकिएको सङ्केत आइरहेको छ। यो विषय जुन आजको रहेको थियो, यो विषय आयोजकहरूले दिइसक्नु भएपछि सुख र दुःख, शान्ति र अशान्तिको विषयमा धेरै व्यक्तिहरूले धेरै कुराहरू भन्नुभएको छ। त्यो पनि हामीले हेऱ्यौँ, पढ्यौँ, बुझ्यौँ, सुन्यौँ। ओशोले चाहिँ मान्छे जन्मनु नै दुःखी हो, दुःख हुनु हो। जब ऊ आमाको गर्भमा रहन्छ ऊ चरम सुखमा हुन्छ, होइन? आमाको गर्भमा जस्तो चरम सुख कहिले पनि हुन सक्दैन ऊ जन्मिसकेपछि। जब जन्मियो धरतीमा पहिलो पाइला, पहिलो आँखा खुल्यो, दुःख सुरु भयो भन्ने छ। अब त्यसलाई आत्मसात गर्दै जन्मिनु नै दुःखै हो भन्दा भन्दै पनि यो जन्म लिएर यहाँ आइसकेपछि जति समय हामी शरीरमा रहन्छौँ त्यो समय भित्र खुसी र बाहिर शान्त भएर कसरी बस्न सकिएला स्वामीजी? आजको हाम्रो यो कुराकानीको मेन जिस्ट कुरा पनि हो र स्वामीजीबाट यसको एउटा निचोड पनि म चाहन्छु। यो समय सक्न लाग्यो, त्यस कारणले बडो महत्त्वपूर्ण कुरा जुन छ, म अहिले यसलाई फेसबुकमा धेरै मान्छेले सुन्नु, यहाँ त कम मान्छे हुनुहुन्छ, फेसबुकमा धेरै सुनिराख्नु भयो होला र पछि पनि सुन्नु होला। त्यस कारणले म भनिदिन चाहन्छौँ, यो संसारमा अन्तर्यात्रा नगरिकन, साधना नगरिकन, आफ्नो व्यक्तित्वमा अनुशासन ल्याइकन बाहिरको चिजबाट सुखी हुने प्रयास हामी जति गरौँ त्यति नै दुःखी हुन्छौँ। होइन, बुद्धका हेर्नुहोस् न, आर्य सत्य के छ, उहाँको जीवन दुःख हो। नानकले पनि त्यही भन्नुहुन्छ, नानक दुखिया सब संसार। कबीरले पनि त्यही भन्नुहुन्छ, ओशोले पनि त्यस्तै। हामी सुन्दैनौँ। हामी किन सुन्दैनौँ भने हामीलाई के लाग्छ भने जो